आज त नेताहरूले ओखरा बस्ने ढाका राखेको दिन हो। गोठको धन्दा छिटो छिटो गरेर सक है, छिट्टै जानुपर्छ। टर्च लाइटमा ब्याटी छ कि छैन बालेर हेर, नभए राख बाल्दै र अगुल्टो हल्लाउँदै भए पनि जानुपर्छ। मेरो त टर्च लाइट पनि छैन, किन्ने पैसा पनि छैन, राखो गर्दै जानु हो। जुनालाई कति बेला भेटौँ जस्तो भइसक्यो आफूलाई। मलाई पनि नेपालीसँग भेट भएर हरि कपाल्न मन छ, तर उनलाई भेटेपछि छोड्नै मन लाग्दैन र पो मार्यो त। ओ भालाइ रु, आज त खर्च भेनाहरूलाई ओखरे बस्न आउनु भनेर भाका आएको होइन, किन अहिलेसम्म आएनन् र? आउँदै होला नि, बनमा त घाँस काटेर आउनु पर्यो, गाई भैँसी बाँड्नु पर्यो, घाँस हाल्नु पर्यो, खाना पकाएर खाएर आउँदा अलि ढिला भयो होला नि। मलाई त प्रसादको कालो कालो हिस्सी परेको मुहार जस्तो बेला आउनु भएको छ। झलाङ्गा झुलुक बत्ती बोलेको देखिन्छ, दिलन भेनाको यादले यति त सताएको छैन र। ए ए भेनाहरू मामाहरू आइपुगे, गुन्द्री काम्लो ओछ्याइदेऊ त ल। आऊ बस्छु सबैजना। सन्चै छौ भान्जीहरू साथीहरू? हामी सन्चै छौँ, तिमीहरू नि? हामीहरू पनि ठिकै छौँ। अँधेरी रात भिडको बाटो बल्ल आयो बिचाराहरू। सासु र सत्य मायाको यात्रालाई जति सुकै अप्ठ्यारो भिड परेरले पनि रोक्न र छेक्न सक्दैन भन्छ। यति टाढा र अप्ठ्यारो बाटो दुःख गरेर आइयो, आजको रात त गीत गाउने गफ गर्ने रमाइलो गरेर काट्नुपर्छ। त्यही भएर त तिमीहरूलाई बोलाएको नि। त्यसो भए तिमी भाका सिफुल मायाबाट आजको ओखरा सुरु गरौँ है त। हुन्छ हुन्छ।